नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पूरा। आज संविधान दिवस मनाइँदै टुँडी खेलमा भव्यताका साथ संविधान दिवस मनाइयो। संविधान जारी भएको 8 वर्ष पुग्दा पनि नागरिकका समस्या र गुनासो अझै पनि उस्तै। जनताको जीवन स्तरमा आमूल परिवर्तन गर्ने अभियानमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा। सुशासनमा सत्तारूढ दलहरूको उदासीनता, ठूला दलहरूको काम कमजोर रहेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आरोप। देशमा अराजकता बढ्दै गएको छ, राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् शुभकामना सन्देश। समतामूलक समाजको सृजना गर्नु सबैको साझा दायित्व रहेको कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काको जिकिर। सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। 20 वृक्ष रोपेर अमृत फल्दैन, कोर्स करेक्सन गरौँ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठको भनाई। संविधानमा हामीले उठाएको मागप्रतिको अडान अझै कायम छ भन्दै जनता समाजवादी पार्टी जसपाको धारणा। नागरिक सामु देख्न सक्ने, छुन सक्ने अवस्थामा उभिएका छौं भन्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको भनाई। अस्थिरताले प्रदेशवासीमा संघीयताप्रति नै वितृष्णा छाएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको टिप्पणी। संघीयता फेल भयो भने केन्द्र सरकारकै कारणले हुन्छ भन्दै लुम्बिनीका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीको टिप्पणी। विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँमा शिक्षकहरूको आन्दोलन। शिक्षकहरूको आन्दोलनका कारण काठमाडौँ उपत्यकामा गाडी आवागमन अस्तव्यस्त। विद्यालय शिक्षा विधेयक समन्वय नगरी ल्याइएको भन्दै सरकारवालाहरूले जनाए असन्तुष्टि। शिक्षकका माग पूरा गर्न संविधान संशोधन गर्नुपर्ने धारणा। अबको शिक्षक दलको वफादार कार्यकर्ता हुन नहुने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाई। शिक्षकहरू आन्दोलित हुनुको पछाडि राजनीतिक फाइदा देखिन्छ भन्दै कोइरालाको टिप्पणी। काठमाडौँ महानगरपालिकाले विद्यालय बन्द गर्ने प्रधानाध्यापक र घायल हुने शिक्षकलाई कारबाही गर्ने। शिक्षकको आन्दोलनप्रति एमाले सचेतक महेश बर्तौलाले जनाए ऐक्यबद्धता। हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने उद्योग सचिव मधु कुमार मरासिनीको भनाई। एउटा मात्र विधेयक पारित गरी संसदको चालु अधिवेशन अन्त्य हुँदै काठमाडौँ उपत्यकामा द्रुत बस सेवाको उद्घाटन। द्रुत बस सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्र सीमित नहुने यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको परराष्ट्र मन्त्री एनपी साउदको जिकिर। नेपाली कांग्रेसका नेता शेखर कोइराला सहितका नेताहरू कांग्रेस सभापति शेरबहादुर देउबा निवास धुम्बाराईमा पुगे। देउबाको कार्यशैली प्रति आपत्ति जनाए। विधि अनुसार पार्टी चलाउन शेखर कोइराला समूहले देउबालाई गरायो सचेत। संविधानलाई एमाले राजावादी र भारतीय साम्राज्यवादीबाट खतरा रहेको जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको दावी। संविधान रक्षाका लागि वामपन्थी पार्टीहरू बीच एकताको पक्षमा उभिन् नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री। संविधान पवित्र दस्तावेज हो, तर कार्यान्वयनमा ध्यान दिनुपर्छ भन्दै प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको भनाई। कानून पढाउने कलेजका सञ्चालकको गैर कानूनी धन्दा। चक्रवर्ती कलेज विश्वविद्यालयको कारबाहीमा पर्यो। सिटिबिटी र नेभी संघ बीच 120 जनालाई निशुल्क पढाउने गरी भयो सहमति। कपी साटेर प्राध्यापककी छोरी पास गराएको भन्दै महेन्द्र मोरङका विद्यार्थी संगठन आन्दोलित। भारतीय योग गुरु रामदेवले नेपाली गायक तथा अभिनेता प्रकाश सपुतको गरे खोलेर प्रशंसा। रामदेवले प्रकाश सपुतलाई सलमान र शाहरुख भन्दा ठूलो स्टार भनेर चिनाए। नेपालको आर्थिक वृद्धि दर 4.3% मा सीमित रहने एडीबीको प्रक्षेपण। शेयर धितो कर्जामा 12 करोडको सीमा हट्दै संस्थागत र व्यक्तिगतमा फरक व्यवस्था हुन सक्ने। युद्धग्रस्त यमनमा खडेरीको चुनौती देखियो। युद्ध विरामपछि पनि लेबनानका प्यालेस्टाइनी शरणार्थी त्रासमा। क्यानाडा र भारत बीच सम्बन्ध बिग्राउँदो। भारतमा आतंकवाद र अपहरणको खतरा रहेको भन्दै क्यानाडाद्वारा एडभाइजरी जारी। कानाडामा रहेका आफ्ना विद्यार्थीलाई पनि भारतले गरायो सचेत। एसियन गेम्समा पुरुष भलिबल टिम इरानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरियो र साफ अन्डर 19 च्याम्पियनसिपमा उपाधि जित्ने नेपालको लक्ष्य। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जहाँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। आज संविधान दिवस मनाइएको प्रसङ्गबाट।
आज संविधान दिवस। संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। संविधान दिवसका अवसरमा देशभरका सरकारी तथा निजी कार्यालय, विदेश स्थित कूटनीतिक नियोग, राजनीतिक दल, नागरिक समाज, सङ्घ संस्था लगायतले विभिन्न कार्यक्रम गरिरहेका छन्। टोलीखेलमा विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल सहभागी हुनुभयो। संविधान सभाबाट 2072 साल असोज 3 गते संविधान जारी भएको हो। नयाँ संविधान लागू भएको घोषणासँगै नेपालको अन्तरिम संविधान 2063 खारेज भएको थियो। संविधान नेपालको मूल कानुन हो, तर यसको कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रश्न उठ्न थालेको छ। संविधान कार्यान्वयनका लागि आवश्यक महत्त्वपूर्ण कानुनहरू निर्माण हुन नै बाँकी छन्। संविधानले अधिकार दिए पनि संघीय कानुन, कर्मचारी, प्रहरी, जनशक्ति लगायतका अभावले प्रदेशले राम्रो सेवा प्रवाह गर्न सकेका छैनन्। सिंहदरबारको शासन सत्तामा बसिरहेका दल आफ्नो शक्ति हातबाट फुत्कन नदिनका लागि अझै पनि जोडबल गरिरहेका छन्। संविधान जारी भएपछि देशमा विकास र समृद्धि आउने आशा र अपेक्षा गरिए पनि त्यस अनुसारको काम हुन सकेको छैन। राजनैतिक प्रणाली फेरिए पनि शासनको प्रवृत्ति फेरिन नसक्दा नागरिकको दुःख र शास्ति अझै पनि उस्तै छ। संविधानले दिएको निःशुल्क शिक्षा, रोजगारी, स्वास्थ्य सेवा, खाद्य सम्प्रभुता, आवास लगायत दर्जनौं आधारभूत हकहरूको अनुभूति आम नागरिकले अहिलेसम्म पनि गर्न पाएका छैनन्। मौलिक हकका धाराहरू संविधानमा मात्र सीमित भएको छ। संविधान दिवसका अवसरमा सार्वजनिक बिदा दिइएको छ। यसैबीच संविधान दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले संविधान प्रदत्त मौलिक हकको प्रभावकारी कार्यान्वयन, आयतमुखी अर्थतन्त्रलाई विस्थापन गरी राष्ट्रिय अर्थतन्त्रलाई दह्रो र सबल बनाउनु नै आजको मुख्य चुनौती र जिम्मेवारी भएको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन मार्फत नागरिकको जीवन स्तरमा आमूल परिवर्तन गर्ने रूपान्तरणकारी अभियान रहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रलाई नागरिकको वास्तविक राज्य व्यवस्थामा परिणत गर्ने अभियान थालेको दाबी समेत गर्नुभएको छ। यसैबीच काठमाडौँको सैनिक मञ्च टोलीखेलमा भव्यताका साथ संविधान दिवस मनाइएको छ। टोलीखेलमा भव्य समारोहका बीच सरकारले संविधान दिवस मनाएको हो। समारोहमा नेपाली सेनाको टोलीले शान्तिको प्रतीक परेवा उडाएको थियो। यस्तै हेलिकप्टरबाट पुष्पवृष्टि, सुरक्षा निकायका विभिन्न समूहहरूले कवाज र विभिन्न सांस्कृतिक समूहले झाँकी प्रदर्शन गरेका थिए। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, मन्त्रीहरू, सांसद, कर्मचारी, सुरक्षा अङ्गका प्रमुख लगायतको सहभागिता थियो। संविधान सभाबाट नयाँ संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 लाई राष्ट्रिय दिवसको रूपमा मनाइँदै आएको छ। दर्शक महानुभाव, खास गरी संविधान दिवस मनाइरहँदाखेरि संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। यहाँहरूलाई धेरै धेरै शुभकामना। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तर लामो समयदेखि अन्धकारमय रहेको नेपालको अवस्था, राजनीतिक परिवर्तनसँगै संविधान जारी भएर 8 वर्ष पूरा भइसक्दा पनि अझै पनि नागरिकमा समस्या छ, गुनासोहरू अझै उस्तै छ र पछिल्लो समय संविधानका बरखिलाफमा, संविधानका विरुद्ध विभिन्न आवाजहरू पनि उठ्न थालेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन मार्फत जनताको जीवन स्तरमा आमूल परिवर्तन गर्ने रूपान्तरणकारी अभियानमा रहेको बताउनु भएको छ। नवौं संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको मार्गलाई फराकिलो बनाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको वास्तविक राज्य व्यवस्थामा परिणत गर्ने अभियान थालेको पनि उहाँले बताउनु भयो। संविधान कार्यान्वयनमा आवश्यक पर्ने कानुन निर्माणदेखि भएका कानुनको परिपालनादेखि मार्फत जनतामा राजनैतिक परिवर्तन को प्रत्याभूति गराउने, प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा सुशासन, समृद्धि र सामाजिक न्यायमा आधारित राष्ट्र निर्माणको महाअभियानको थालनी गर्नु सरकारको प्राथमिकता हो उहाँले भन्नुभएको छ। संविधान दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूलाई शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा उनीहरूले देखेको समृद्ध नेपालको सपनालाई साकार पार्न संविधान दिवसको अवसरमा प्रेरणा मिलोस् भन्ने कामना पनि गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले मार्गदर्शन गरेका मूलभूत विषय र मर्मलाई समातेर कार्यान्वयनको पक्षमा जानुपर्ने बताउनु भएको छ। अहिलेको राष्ट्रको आवश्यकतालाई व्यवस्थापन गर्ने गरी नेपालको संविधान निर्माण भएको उल्लेख गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक साथै भौगोलिक विविधताले पनि भरिपूर्ण रहेकाले स्नेह, सद्भाव र सहिष्णुतालाई ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले समाजमा अराजक गतिविधि बढ्न थालेको उल्लेख गर्दै यो देशकै लागि समस्याको विषय बनेको बताउनु भयो। उहाँले देशमा युवा शक्ति पलायन बढिरहेको भन्दै यस्ता समस्यालाई समाधान गर्न
पहल प्रयत्न र राष्ट्रिय एकता कायम गर्नुपर्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा पूर्व राष्ट्रपति भण्डारीले देशको राष्ट्रिय अर्थतन्त्र कमजोर भएको उल्लेख गर्नुभयो। उहाँले शिक्षा प्रणालीमा भएका कतिपय कमजोरीका कारणले पनि समस्या निम्तिरहेको उल्लेख गर्नुभएको छ। उहाँले सुशासनमा सत्तारूढ दलहरूको उदासीनता र ठूला राजनैतिक दलहरूले गर्नुपर्ने काम कमजोर रहेको भन्दै यस्ता समस्या समाधानका लागि सबै बीच एकता आवश्यक रहेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले राजनैतिक अस्थिरताका कारणले पनि मुलुकमा केही समस्या देखा परेको र केही स्वार्थ समूहहरू पनि अस्थिरता निम्त्याउन हाबी भएको उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय हित राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर नेपालका जिम्मेवार राजनैतिक दलहरू मूलधारका राजनैतिक दलहरू अगाडि बढ्ने हो भने कुनै पनि समस्या हल गर्न सकिने जिकिर गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानको कार्यान्वयन गरी सुन्दर र समृद्ध राष्ट्र निर्माण गर्दै जनतालाई गरिबी अशिक्षा र पछौटेपनबाट मुक्त गर्दै समतामूलक समाजको निर्माण गर्नु सबैको दायित्व भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उपप्रधान एवं रक्षा मन्त्री समेत रहनुभएका खड्काले अबको देशको कार्यसूची सुशासन समृद्धि र सामाजिक न्याय रहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारका साथै आर्थिक सामाजिक र पूर्वाधार निर्माणमा जोड दिँदै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन अब सबै थप समर्पण भावका साथ जुट्नुपर्ने बताउनुभयो। उहाँले सरकारले स्वास्थ्य पूर्वाधार एवं सेवाहरूको विस्तार र सुदृढीकरण गरी महामारी नियन्त्रण र विपद व्यवस्थापन तथा न्यूनीकरण गर्न सक्दो प्रयास गरिरहेको समेत उल्लेख गर्नुभयो। उहाँले डेङ्गु रोग फैलन नदिन तथा यसबाट हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न सरकारले आवश्यक तयारी गर्नुका साथै प्रदेश र स्थानीय तहसम्म समन्वय गरिरहेको पनि बताउनुभयो। कार्यवाहक प्रधानमन्त्री खड्काले देशको पूर्वी पहाडी भूभाग लगायत विभिन्न क्षेत्रमा आएका बाढी पहिरो जस्ता विपदका कारण भएको जनधनको क्षतिमा तत्काल राहत उद्धार र तथा पुनर्स्थापनाका लागि प्रदेश र स्थानीय तहको समेत समन्वयमा सरकारले तदारुकताका साथ काम गरिरहेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले गलत क्रियाकलापलाई प्रोत्साहित गर्न नहुने बताउनु भएको छ। काठमाडौँको नक्सालको नारायण चौरमा पार्टीले आयोजना गरेको राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउन नहुने बताउनुभयो। उहाँले सरकारले सही क्रियाकलाप अगाडि नबढाउने लगायतका तौर तरिकाहरू सरकारले गर्न नहुने बताउनुभयो। उहाँले संविधान दिवस नेपाली जनताको साझा दिवस भएको पनि बताउनुभयो। उहाँले उपलब्धिहरूलाई समाप्त पार्न खोज्ने अभिव्यक्ति क्रियाकलापहरू देखिने गरेको भन्दै त्यस्ता क्रियाकलापप्रति दुःख व्यक्त गर्नुभयो। उहाँले जनताको एकता उन्नतिका लागि विभाजनकारी प्रवृत्ति जनतामा खटपट ल्याउने प्रवृत्ति राष्ट्रिय एकतामा खलल पुर्याउने प्रवृत्ति क्षेत्रीय साम्प्रदायिक जातीयतावादी अथवा विभिन्न आस्थाका नाममा गरिएका उच्छृङ्खल खालका क्रियाकलापहरू राष्ट्रिय एकताको पक्षमा नरहेको समेत जिकिर गर्नुभएको छ। अध्यक्ष ओलीले संविधान दिवस सरकारी दिवस नभई सरकार र नेपाली जनताको दिवस भएको उल्लेख गर्नुभयो। उहाँले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशमा शान्ति सुव्यवस्था सामाजिक न्याय समानता र राष्ट्रिय एकता कायम गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेले संविधान दिवसका अवसरमा काठमाडौँको नक्सालको नारायण चौरमा एमालेले राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रम राखेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले संविधानलाई आलोचनात्मक समर्थन गरेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधानका मूलभूत मान्यता परिवर्तन गर्ने पक्षमा रहेको बताउँदै उहाँले सङ्घर्षरत रहेको बताउनुभयो। उहाँले भन्नुभयो आफ्नो मान्यताका पक्षमा जनमत बटुल्न प्रयासरत छौँ। यो संविधान जारी भएपछि देशमा सुशासन स्थिरता दिगो शान्ति अर्थतन्त्रमा सुधार रोजगारीको सृजना युवालाई स्वदेशमै गरी खाने वातावरणको निर्माण जनताको जीवनस्तरमा आमूल सुधार भोलिको सुन्दर नेपालको आशा लाग्दो खाका एवं राष्ट्रियता राष्ट्रिय स्वाधीनता स्वाभिमान र सबल नेपालका पक्षमा संविधानका पक्षधर र संवाहक शक्तिहरूले कार्य गरेका भए हाम्रा मान्यताहरू स्वतः कमजोर र असान्दर्भिक हुँदै जाने निश्चित थियो। नेपालमा एउटा उखान छ, उचालेको कुकुरले मृग मार्दैन। गणतन्त्र धर्मनिरपेक्षता संघीयता जस्ता मुद्दाहरू नेपाली जनताका मुद्दा नभएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो सुन्दा अप्रिय लाग्न सक्छ, यी मुद्दा सही थियो भनेर प्रमाणित गर्न कथित बुद्धिजीवी र यसका भरियाहरू निरर्थक प्रयास गरिरहेका छन्। 20 वृक्ष रोपेर अमृत फल फल्ने सम्भावना थिएन, अन्ततः फलेन फल्दैन उहाँको भनाइ छ। देशले अवलम्बन गरेको मार्गचित्रको समीक्षा गर्ने र कोर्स करेक्सन गर्ने बेला आइसकेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो जहाँबाट गल्ती सुरु भएको छ त्यही बिन्दुबाट कोर्स करेक्सन सुरु गरिनुपर्छ। देशले थप बर्बादी थेग्न सक्ने अवस्था छैन। 50औं लाख युवालाई स्वदेश फर्काउने, स्वदेश फर्केका र स्वदेशमै भएका युवालाई काम र सम्मान दिने, यो देश सबैका लागि बस्न लायक बनाउने काममा लाग्न ढिला भइसकेको छ। राज संस्था लगायत कुनै पनि शक्तिलाई निषेध नगर्ने गरी नयाँ खाले समझदारीको आवश्यकता रहेको उल्लेख गर्दै देशभित्रका परिवर्तनकारी शक्ति र परम्परागत शक्ति बीचको आपसी एकता सहकार्य र अस्तित्वको स्वीकारोक्तिको जगमा आमूल सुधारको नयाँ यात्रा प्रारम्भ गर्न प्रस्ताव समेत उहाँले गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
जनता समाजवादी पार्टी जसपाले संविधान संशोधन अपरिहार्य भएको बताएको छ। जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले संविधान दिवसको अवसरमा पार्टीको धारणा सार्वजनिक गर्दै नेपाली जनताको पटक पटकको सङ्घर्ष, त्याग, बलिदानको परिणाम स्वरूप मुलुकमा एकात्मक, केन्द्रीकृत एवं निरङ्कुश राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको स्थापना भएको उल्लेख गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताद्वारा संविधान सभाबाट संविधान निर्माण गर्नका लागि 2 पटकसम्म संविधान सभाको निर्वाचन पनि भयो। नेपालको अन्तरिम संविधान 2063 को धारा 138(1) र 138(1) क संविधान सभाको नियमावली 2070 उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको प्रतिवेदन, पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको सहमति, ऐतिहासिक मधेस जनविद्रोहको समयमा भएको 22 बुँदे र 8 बुँदे सम्झौता लगायत विभिन्न समयमा आदिवासी जनजाति, खस र सरकार बीच भएका सम्झौता, सहमति, समझदारी समेत उल्लङ्घन गरी अन्तरिम संविधानमा प्राप्त जनताका अधिकार समेतलाई खोज्ने कार्य गरी नेपालको संविधान जारी भएको र मुलुकलाई अस्थिरतातर्फ धकेल्ने कार्य भएको छ भनिएको छ। जसपा मुलुकमा पहिचान सहितको संघीयता र समावेशी राज्य निर्माण गर्न चाहने बताएको छ। पूर्ण समानुपातिक संसद, प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको व्यवस्था, शक्तिशाली जनलोकपाल गठन गरी भ्रष्टाचार अन्त्य, न्याय प्रणालीलाई संघीय स्वरूपमा पुनर्संरचना गर्ने, नागरिकतामा विद्यमान लैङ्गिक विभेदको अन्त्य गर्नुपर्ने उल्लेख छ। सबै नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने, संघीय गणतन्त्र नेपालका सबै अङ्ग, तह र निकायहरूमा सरकारी कामकाजमा बहुभाषिक नीति लागू हुनुपर्ने, राज्यले प्रयोग गर्ने भाषालाई संविधानमा सूचीकृत गरिनुपर्ने र सबै भाषाहरूको संरक्षण विकास गर्ने दायित्व राज्यको हुनुपर्ने लगायत पार्टीले संविधान जारी हुनु अगाविदेखि उठाउँदै आएका यथावत माग र मुद्दाप्रति प्रतिबद्ध रहेको बताउनुभयो। संविधान संशोधन गरी जनताका माग र मुद्दा सम्बोधन गरिनुपर्छ भन्ने मान्यतामा दृढ रहेको समेत उहाँले बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले आम नागरिकले अनुभव गर्न सक्ने गरी काम गरेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले संघीय शासन प्रणाली नयाँ अभ्यास भए पनि नागरिक सामु देख्न सक्ने, छुन सक्ने अवस्थामा सरकार उभिएको बताउनु भएको छ। साथै उहाँले गण्डकी प्रदेश सरकार नेपालको संविधानको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त बमोजिम संघीयता कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। यसका लागि अन्तर प्रदेश मुख्यमन्त्री बैठक गरेर संघीयतालाई सबलीकरण गर्न 17 बुँदे साझा धारणा तय गरिसकेको उहाँले बताउनुभयो। संघीयता कार्यान्वयनका लागि प्रदेश समन्वय परिषदले प्रदेश र स्थानीय तहका साझा समस्या र चुनौतीहरू पहिचान गर्दै कानुन तर्जुमा, साझा अधिकारका सूची कार्यान्वयनमा देखिएका समस्या तथा अन्तर तह समन्वयका सुझावलाई कार्यान्वयनका लागि संघीय सरकार समक्ष अनुरोध गरिएको पनि उहाँको भनाइरहेको छ। यसैबीच कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशीको राजनैतिक अस्थिरताका कारण प्रदेशवासीमा संघीयताप्रति नै वितृष्णा पैदा भएको बताउनु भएको छ। संविधान दिवसको अवसरमा मुख्यमन्त्री कार्यालयमा आयोजित कार्यक्रममा उहाँले जनतामा देखिएको निराशा र व्यवस्थामाथिको चुनौती सामना गर्न सहमति र सहकार्य आवश्यक भएको बताउनुभयो। हाल कोशी प्रदेशमा देखिएको राजनैतिक अस्थिरताले सिङ्गो प्रदेशवासीमा संघीयताप्रति नै वितृष्णा पैदा भएको छ उहाँले भन्नुभएको छ। मुख्यमन्त्री कार्कीले संविधान निर्माण र परिवर्तनका लागि एक ठाउँ उभिएका सबै राजनैतिक शक्तिहरू पुनः साझा सङ्कल्प लिएर अगाडि बढ्नु पर्ने पनि बताउनुभयो। नेपालको संविधानले सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधता युक्त विशेषतालाई आत्मसात गरेको मुख्यमन्त्री कार्कीले उल्लेख गर्नुभयो। कानुनहरूको अभावमा संघीयताका मर्म र भावना बमोजिम सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले जनअपेक्षा अनुसार काम गर्न नसकेको पनि उहाँले बताउनुभयो। हिमाली तथा पहाडी क्षेत्रबाट भइरहेको बसाइसराई, वातावरण विनाश, धार्मिक सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधिहरू, बढ्दो रोजगारी, जनचाहना अनुसारको शासकीय सुधार प्रदेशको मुख्य चुनौती भएको पनि मुख्यमन्त्री कार्कीले बताउनु भएको छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले प्रदेश सरकारले जनचाहना अनुसार काम गर्न केन्द्र सरकारको मुख ताक्नुपर्ने अवस्था रहेको बताउनुभयो। संविधान दिवसका अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले आयोजना गरेको कार्यक्रममा उहाँले संविधानले दिएको अधिकार पनि संघीय सरकारले प्रदेश र स्थानीय तहलाई दिन नचाहेको बताउनुभयो। संघीयता फेल भयो भने केन्द्र सरकारकै कारणले हुन्छ उहाँले भन्नुभयो। अधिकार बाँडफाँडमा सङ्कुचित हुनु भएन, जे लेखिएको छ त्यही अनुसार काम गर्न पाउनुपर्छ उहाँको भनाइ छ। मुख्यमन्त्री चौधरीले संविधान कार्यान्वयन गर्न सबै निकायहरू बीचमा समन्वय र सहकार्य हुनुपर्ने धारणा राख्नु भएको छ। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइतीघरमा शिक्षकहरूले प्रदर्शन गरेका छन्। देशभरबाट आन्दोलनमा आएका शिक्षकहरू माइतीघरमा भेला भई आन्दोलनमा उत्रिएका हुन्। नेपाल शिक्षक महासङ्घको अगुवाईमा आन्दोलन भएको हो। संसदमा दर्ता भएको शिक्षा विधेयकमा महासङ्घले विभिन्न 18 बुँदे असहमति प्रकट गरेको छ, जसमा सरुवा, बडुवा, दरबन्दी, स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग रहेका छन्। सो माग पूरा नभएसम्म आन्दोलन नरोकिने महासङ्घले चेतावनी दिएको छ। उनीहरूले विद्यालय शिक्षक कर्मचारीमाथिको ज्यादती बन्द गर स्कुलमा
कुल बजेटको 20% लगानी गर, शिक्षा मन्त्री राजीनामा दिई, कक्षा 12 सम्मको पूर्ण निःशुल्क शिक्षाको व्यवस्था गर, 10 वर्षमा आवधिक बढुवाको ग्यारेन्टी गर, राहत र उच्च मावि दरबन्दी स्वीकृत गर, शिक्षा विधेयक संशोधन गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाइएको छ। यसैबीच शिक्षकहरूको आन्दोलनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा नै समस्या आएको छ। माइतीघर मण्डलामा भेला भएका शिक्षकहरूले सडक नै ढाकिने गरी प्रदर्शन गरेकाले गाडी आवागमनमा समस्या भएको जनाइएको छ। भिडभाडका कारण गाडीको चाप बढी भएपछि माइतीघर मण्डला हुँदै चल्ने गाडीलाई नयाँ भानेश्वर, पुरानो भानेश्वर, थापाथली, भद्रकाली लगायतका ठाउँबाट डाइभर्सन गरिएको उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ट्राफिक प्रहरीले माइतीघर क्षेत्रको सडक खुलाउने प्रयास पनि जारी राखेको छ। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा काठमाडौँको माइतीघरमा शिक्षकहरूले आन्दोलन सुरु गरेका हुन्। यसैबीच सरकारवालाहरूले विद्यालय शिक्षा विधेयक ल्याउँदासम्म नै नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। संविधान जारी भएको 8 वर्षपछि विधेयक संसदमा दर्ता भए पनि विधेयक ल्याउँदासम्म नै नगरेकोमा उनीहरूले असन्तुष्टि जनाएका हुन्। सरकारवालाहरूले अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व, विद्यालय कर्मचारीको दरबन्दी सृजना, विद्यालय संरचना बाहिर रहेका बाल कक्षा शिक्षक, अस्थायी अवधि गणना तथा निवृत्त भरण, शिक्षक बढुवा, प्रधानाध्यापक नियुक्ति, सरुवा र कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा सम्बोधन नभएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विधेयकमा कतिपय विषय सकारात्मक रहेको र केही विषय छुटेको बताउनुभयो। उहाँले विधेयकमै शिक्षक अब पेसाकर्मी बन्ने कुरा उल्लेख गर्नुभएको छ। उहाँले राजनीतिक चेतना भएको शिक्षक चाहिए पनि राजनीतिक दलबाट प्रेरित शिक्षक नचाहिने बताउनुभयो। कोइरालाले राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने शिक्षक अबको आवश्यकता रहेको उल्लेख्नुभयो। उहाँले शिक्षकहरू राजनीतिक फाइदाका लागि आन्दोलनमा हुमिने गरेको बताउनुभयो। केही शिक्षकहरू स्वतः स्थायी हुनुपर्ने माग राखेको भन्दै यो नचाहिने कुरा मात्रै भएको बताउनुभयो। त्यस्तै अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षा विधेयक ढिलो आएकोमा स्वागत गर्नुभयो। उहाँले संविधान जारी भएको 8 वर्षपछि विधेयक आए पनि विधेयक आउने प्रक्रिया गलत भएको बताउनुभयो। उहाँले अभिभावकको प्रतिनिधिबाट विद्यालय व्यवस्थापन समिति गठन हुने विषय सकारात्मक भएको बताउनुभयो। अध्यक्ष भण्डारीले संघीय समितिमा सरकारवालाहरूलाई छलफलका लागि बोलाउनु पर्ने बताउनुभयो। उहाँले विधेयकमा अपनत्व हुन सबै सरकारवालाहरूलाई विधेयकमाथि दफावार छलफल हुनुपर्ने बताउनुभयो। शिक्षक महासङ्घका सहसचिव प्रताप ताम्राकारले सरकारले ल्याएको शिक्षा विधेयक शिक्षक, विद्यार्थी र अभिभावकको हक हित विपरीत रहेको बताउनुभयो। उहाँले सरकारवालाहरूलाई हानि पर्ने गरी विधेयक आएको बताउनुभयो। ताम्राकारले आफू खुसी सरकारले विधेयक ल्याएको भन्दै सरकारले निकास नदिँदासम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले समग्र शिक्षालाई विकसित गर्न पटक पटक आफूहरूले ज्ञापन पत्र बुझाएको भन्दै आफू खुसी सरकारले विधेयक ल्याएको उहाँको भनाइरहेको छ। यसैबीच सरकारले ल्याएको विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको हक हितका विषयहरू उल्लेख नभएको भन्दै सामुदायिक विद्यालयका शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरेका छन्। सरकारले संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासङ्घको अगुवाईमा शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। सरुवा बढुवा दरबन्दी स्थानीय पालिका अन्तर्गत नबस्ने सहितका माग राखेर उनीहरू आन्दोलित छन्। शिक्षकको आन्दोलन र विधेयकमा खास गरी शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले भने अबको शिक्षक दलको वफादार कार्यकर्ता हुन नहुने बताउनु भएको छ। शिक्षकहरू आन्दोलित हुनुको पछाडि राजनीतिक फाइदा देखिने उहाँको भनाइ छ। शिक्षकको अधिकतम तलब सुविधा कार्यक्षमताका आधारमा तोक्नुपर्ने उहाँले बताउनुभयो। कक्षा 8 सम्म पालिका स्तरीय र 12 मा राष्ट्रिय स्तरको जाँच भएपछि एसई नचाहिने पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारबाही गर्ने जनाएको छ। महानगरपालिकाले विद्यालय अनुगमन गर्ने, विद्यालय बन्द गरिएको पाइएमा कारबाही गर्ने जनाएको छ। महानगरपालिकाले बिहिबारदेखि गर्ने विद्यालय अनुगमनमा शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द र प्रधानाध्यापक वा विद्यालयमा हाजिर नहुने शिक्षकलाई कारबाही गर्ने निर्णय गरिएको महानगरपालिकाका प्रमुख बालन शाहका प्रेस संयोजक सुरेन्द्र बजगाईले जानकारी दिनुभयो। महानगरपालिकाले सुरुवातबाटै आफ्नो क्षेत्रभित्रका विद्यालयमा राजनीति नगर्न पटक पटक विज्ञप्ति जारी गर्दै आएको संयोजक बजगाई बताउनुभयो। बजगाईका अनुसार महानगरपालिकाले कुन विद्यालयमा अनुगमन गर्ने भनेर तोकेको छैन भने बिहिबार नै अनुगमन हुने जनाइएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौला शिक्षकहरूको आन्दोलनप्रति समर्थन र ऐक्यबद्धता जनाउनु भएको छ। संसदमा दर्ता भएको शिक्षा विधेयक 2080 का सन्दर्भमा नेपाल शिक्षक महासङ्घले आन्दोलन मार्फत उठाएका अधिकांश मागहरू समग्र सार्वजनिक शिक्षाप्रति नागरिकको भरोसा, विश्वसनीयता र गुणस्तरीयता वृद्धि गर्न तथा शिक्षण पेसालाई मर्यादित र सम्मानित बनाउन उपयुक्त रहेको उहाँले बताउनु भएको छ। उहाँले शिक्षकको आन्दोलनप्रति समर्थन जनाउँदै भन्नुभएको छ, एउटा सांसद हुनुको नाताले विधेयकभित्र बसेर उपयुक्त कानुन निर्माणको प्रक्रियामा सक्रिय सहभागी हुने र भूमिका निर्वाह गर्ने विषय त बाँकी छँदैछ, तर पनि नेपाल
नेपाल शिक्षक महासंघले उठाएका मागहरूलाई विधेयकको अङ्ग बनाएर अगाडि बढ्न सरकार तयार हुनुपर्दछ र त्यसका लागि सरकारले प्रतिबद्धता व्यक्त गर्नुपर्छ भन्ने माग पनि गर्न चाहन्छु। उहाँले उठाउनु भएको संविधानसँग जोडिएका कतिपय विषयवस्तुहरूले पनि थप छलफल र बहसको आवश्यकता महसुस गरेको छु उहाँको भनाइरहेको छ। निजामती सेवामा जस्तै शिक्षक सेवामा पनि समान सेवा सुविधाको व्यवस्था हुनुपर्ने, शिक्षकले पाउने उपचार खर्चलाई निरन्तरता दिनुपर्ने, शिक्षकलाई वर्षमा कम्तीमा एकपटक शैक्षिक अवलोकन भ्रमणको व्यवस्था हुनुपर्ने, योग्यता बढाउन शिक्षकहरूलाई अध्ययन विधाको सुविधा दिनुपर्ने, शिक्षकहरूलाई सरकारी मर्यादा क्रममा समावेश गरिनुपर्ने उहाँले बताउनु भएको छ। यस्तै शिक्षकहरूका लागि अलग्गै शिक्षक अस्पतालको स्थापना गर्नुपर्ने, शिक्षकको योग्यता आधारभूत र माध्यमिकका लागि क्रमशः स्नातक र स्नातकोत्तर तोक्ने हो भने आधारभूत तृतीयलाई अधिकृत र माध्यमिक तृतीयलाई उपसचिव समान सेवा सुविधा हुनुपर्ने, स्थायी शिक्षकलाई नियमित रूपमा तह श्रेणी बढुवाको सुनिश्चितता गरिनुपर्ने, आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवाका लागि प्रत्येक तह र श्रेणीमा 5 वर्ष सेवा अवधि तोक्नुपर्ने, विद्यालयमा कार्यरत अस्थायी प्रकृतिका सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूलाई कम्तीमा एक पटकका लागि खुल्ला तथा आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट स्थायी हुने अवसर प्रदान गर्नुपर्ने र उपदानको व्यवस्था हुनुपर्ने लगायतका नेपाल शिक्षक महासंघका मागहरू उपयुक्त, जायज र न्यायसङ्गत रहेको उहाँले बताउनुभयो। यी मागहरूले शिक्षकहरूको मात्र नभई समग्र सार्वजनिक शिक्षाकै उज्यालो भविष्यका लागि नयाँ आयाम निर्माण गर्ने पनि उहाँले बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीले हस्तकला नेपालको निर्यातमा नेतृत्वदायी क्षेत्र बन्न सक्ने बताउनु भएको छ। नेपाल हस्तकला महासंघले आयोजना गरेको हस्तकला वस्तुहरू निर्यातका समस्या र समाधान विषय गोष्ठीमा बोल्दै सचिव मरासिनीले यसो बताउनुभयो। उहाँले नेपालबाट विदेशमा निर्यात गर्न सक्ने धेरै वस्तुहरू रहेको भन्दै हस्तकला त्यसको नेतृत्वदायी क्षेत्र बन्न सक्ने सम्भावना रहेको औल्याउनुभयो। उहाँले सरकारले पनि प्राथमिकतामा राखेर उत्पादन वृद्धि गर्न सके निर्यातको नेतृत्व हस्तकला क्षेत्रले गर्ने दाबी गर्नुभयो। सचिव मरासिनीले हस्तकला परिवार, किसान, महिला र साना उद्यमीसँग जोडिएको बताउनुभयो। उहाँले नेपालीहरू वैदेशिक रोजगारीका लागि बहुतारिएर विदेश गइरहेका बेलामा गाउँघर र समुदायमा नै थोरै शिक्षाबाट पनि उद्यमशील बन्न सक्ने क्षेत्र हस्तकला भएको बताउनुभयो। उहाँले हस्तकलाका वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्न सके मात्रै मुलुक आत्मनिर्भर बन्न सक्ने सम्भावना रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले निर्यातमा नगद अनुदान पनि दिइरहेको बताउनुभयो। उहाँले विदेश जाँदा र नेपालमा विदेशी पाहुनाहरू आउँदा नेपाली हस्तकलाको प्रयोग गर्न थालिएको बताउनुभयो। उहाँले हस्तकला बनाउने कालीगरहरूको अभाव भएर भारतबाट ल्याउनु पर्ने अवस्थाको अन्त्य गर्नका लागि नेपाली युवाहरूलाई तालिमको व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले नेपाली युवाहरू 25,000 तलबका लागि लाखौं रकम बुझाएर अरब जाने र नेपालमा कामदार नहुने अवस्था रहेको भन्दै यो कमजोरी सरकार र निजी क्षेत्र दुवैको भएको पनि बताउनु भएको छ। एउटा मात्र विधेयक पारित गरेर संसदको चालु अधिवेशन अन्त्य हुने भएको छ। संघीय संसदको चालु अधिवेशन एक मात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्था देखिएको छ। संसद र दलहरूको निष्क्रियताका कारणले विधेयक बनाउने प्रमुख थलोको रूपमा रहेको संघीय संसदको दोस्रो अधिवेशन एक मात्र विधेयक पारित गरेर अन्त्य हुने अवस्थामा पुगेको हो। 2080 वैशाख 24 गतेबाट सुरु भएको संघीय संसदको तेस्रो अधिवेशनले हालसम्म मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्र पारित गरेको छ। यसबाहेक चालु अधिवेशनको 55 वटा बैठक बसिसक्दा पनि एउटा बाहेक विधेयक पारित हुन नसकेको संसदले अब केही दिन मात्रै चल्ने चालु अधिवेशनमा अन्य कुनै पनि विधेयक पारित हुने अवस्था देखिएको छैन। प्रतिनिधि सभाको आगामी बैठक असोज 14 गते र राष्ट्रिय सभाको आगामी बैठक असोज 12 गतेका लागि बोलाइएको छ। यता नेपालीहरूको महत्त्वपूर्ण पर्व दशैं तथा तिहार नजिकिँदै गरेको अवस्थामा चाडपर्व नै संसदको चालु अधिवेशन अन्त्य हुने बताइएको छ। त्यसो हुँदा संसद र समितिमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूमाथि पर्याप्त छलफल हुन नसक्ने र विवादित विषयहरूमा समेत दलहरूका बीचमा सहमति जुट्न नसक्दा विधेयक पारित बिना नै अधिवेशन अन्त्य हुने सम्भावना देखिएको हो। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले संघीय संसदमा हाल 17 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको बताउनुभयो। प्रतिनिधि सभाको समितिमा 12 वटा विधेयक रहेको र भर्खरै 2 वटा विधेयक दर्ता भएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय सभामा 3 वटा विधेयकहरू रहेको पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभाको चालु अधिवेशनमा 55 वटा बैठक बसेको छ। यस अधिवेशनमा 7 वटा बैठक अवरुद्ध भएको र 8 वटा बैठक सूचना टाँच गरेर स्थगित गरिएको प्रवक्ता गिरीले बताउनुभयो। उहाँले समितिमा रहेका विधेयकहरूलाई अगाडि बढाउने सन्दर्भमा सम्बन्धित मन्त्रालयले हेर्ने मन्त्री, समिति सभापति र समिति सदस्यहरूको प्रमुख भूमिका हुने पनि बताउनु भएको छ। सरकारले काठमाडौँ उपत्यकामा द्रुत बस सेवा सुरु गरेको छ। संविधान दिवसको अवसर पारेर काठमाडौँको रत्न पार्क स्थित शान्ति बाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवाको उद्घाटन गर्नुभयो। द्रुत बस सेवा सूर्य विनायकदेखि रत्न पार्कसम्म चल्नेछ। द्रुत बस सेवा बुधबार उद्घाटन भए पनि बिहिबारदेखि सर्वसाधारणका लागि सञ्चालनमा आउने जनाइएको छ। उद्घाटनको दिन द्रुत बस सेवाका बसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, बागमती प्रदेशका यातायात मन्त्री लक्ष्मण लम्साल, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतकाले यात्रा गरेको जनाइएको छ।
यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवा रत्न पार्क सूर्य विनायकसम्म मात्र सीमित नरहने बताउनु भएको छ। संविधान दिवसको अवसरमा काठमाडौँको रत्न पार्क स्थित शान्ति वाटिकामा द्रुत बस सेवाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले द्रुत बस सेवा सूर्य विनायक रत्न पार्क रुटमा मात्रै सीमित नहुने भन्दै सरकारले एयरपोर्ट, रिङ रोड, नागढुङ्गा, ललितपुर, बालाजु, महाराजगञ्ज र चाबेल क्षेत्रमा पनि विस्तार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले बेलुका र बिहान अफिस समयमा धेरै यात्रुको चाप हुने र धेरै बसहरूको आवश्यकतालाई ध्यानमा राखेर यात्रुहरूको सहजताका लागि बिहान बेलुका 2-2 घण्टा द्रुत बस सेवा शुभारम्भ गरिएको जानकारी दिनुभयो। उहाँले द्रुत बस सेवालाई सरकारले विस्तार मात्रै नभएर निरन्तरता दिने बताउनुभयो। उहाँले द्रुत बस सेवा सरकारले जुन उत्साहका साथ सुरु गरेको छ त्यही उत्साह निरन्तर रूपमा सधैँका निम्ति रहने गरी यो कामलाई अगाडि बढाउने बताउनु भएको छ। उहाँले बस सेवालाई सरकारले निरन्तर अनुगमन र फलोअप गर्दै जाने र कुनै पनि अवस्थामा अवरोध नपुग्ने गरी निरन्तरता दिने बताउनु भएको छ। मन्त्री ज्वालाले बस सेवालाई निरन्तरता र विस्तार दुवै गर्ने बताउनुभयो। उहाँले सरकारले सञ्चालन गरेको द्रुत बसमा यात्रुहरूलाई कहाँ समस्या भयो, कहाँ ट्राफिक समस्या भयो, सूर्य विनायकदेखि रत्न पार्कसम्म आउने समय करिब 2 घण्टा लाग्छ। यसलाई सबैभन्दा पहिला 45 मिनटमा झार्ने र अझै व्यवस्थित गर्दै गएर 30 मिनटमा पुर्याउने योजना रहेको बताउनुभयो। उहाँले सरकार धेरै चुनौतीहरूका बीचमा काम गरिरहे पनि बस सेवा सूर्य विनायकदेखि बनेपा धुलीखेलसम्म पनि विस्तार गर्दै लैजाने बताउनु भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल आणविक परीक्षणको प्रतिबन्धको पक्षमा रहेको बताउनु भएको छ। मंगलबार आणविक परीक्षण प्रतिबन्ध सन्धिका सीटीबीटीओ कार्यकारी सचिव रोबर्ट फलोइडसँगको भेटका क्रममा उहाँले आणविक परीक्षण प्रतिबन्धको पक्षमा नेपाल रहेको स्पष्ट पार्नु भएको छ। परराष्ट्र मन्त्री साउदले आणविक परीक्षण प्रतिबन्ध लगाउने विषयमा नेपालको प्रतिबद्धता रहेको जनाउनुभयो। 78औं राष्ट्रिय सङ्घीय महासभामा न्युयोर्क पुग्नुभएका परराष्ट्र मन्त्री साउदले भेटघाटलाई तीव्रता दिनुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवाको कार्यशैलीप्रति आलोचना गर्नुभएको छ। आफू पक्ष नेताहरूको भेलामा भएको सहमति अनुसार देउवा निवास धुम्माराई पुगेर कार्यशैलीप्रति उहाँले असन्तुष्टि भोग्नुभयो। शेखरको साथमा धुम्माराईमा उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार पनि जानु भएको थियो। भेटमा पार्टीको आन्तरिक समसामयिक विषयमा कुराकानी भएको सहमहामन्त्री परियारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सभापतिसँग पार्टीको आन्तरिक राजनीतिको विषयमा कुराकानी गरेका हौं, पछिल्लो समसामयिक केही विषयमा छलफल भएको छ उहाँले भन्नुभएको छ। तर भेटमा पार्टीभित्र देउवाले एकलौटी लादेको भन्दै शेखर कोइरालाले असन्तुष्टि जनाएको एक नेताले जानकारी दिनुभयो। शेखर निकट ती नेताले भनेका छन्, उहाँले तरुण दल, महिला संघ, सहमति र विधान विपरीत एकलौटी चल्नुभयो, पार्टीलाई विधिअनुसार चलाउनु पर्यो भन्ने विषयमा शेखर दाइले कुरा राख्नु भएको थियो उहाँको भनाइ छ। प्रचण्ड नेतृत्वको सरकार र कोशी सरकारको विषयमा पनि ध्यान आकर्षण गराएको ती नेताले सुनाएका छन्। शेखर पछिल्लो समय प्रचण्ड नेतृत्वको सरकारको विकल्प खोज्नुपर्ने बताउँदै आउनु भएको छ। ती नेताले थपेका छन्, भोलिबाट केन्द्रीय समितिको बैठक त बस्दैछ, तर सभापतिसँग व्यक्तिगत कुरा राखेपछि उहाँले सम्बोधन गर्नुभयो भने किन बैठकमा उठाउने भनेर शेखर दाइले जानु भएको उहाँको भनाइ छ। भेटमा अब पनि एकलौटी चल्ने भए नयाँ ढङ्गले आफू अगाडि बढ्ने शेखरले चेतावनी दिनुभएको छ। तर शेखरको कुरा सुनिसकेपछि देउवाले आफू मिलाएर पार्टीलाई एकताबद्ध बनाएर लैजान तयार रहेको बताउनुभयो। केन्द्रीय समितिको बैठकमा प्रस्तुत हुने रणनीतिबारे शेखरले मंगलबार आफू निकटका नेताहरूसँग छलफल गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संविधान सभाबाट संविधानको निर्माणपछि नेपाली जनताको 7 दशक लामो चाहना पूरा भएको बताउनुभयो। संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधानमा व्यवस्था भएको 2062-63 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। केसीले भन्नुभयो, संविधानमा जनताका चाहना विपरीत 2062-63 को जनआन्दोलनको माग नै नभएको संघीयता लगायतका गलत प्रावधानको हाम्रो पार्टीले जोरदार विरोध गर्नुका साथै यसको खारेजीका लागि सङ्घर्ष गर्दै आएको छ। संघीयता लगायतका संविधानका गलत प्रावधानका विरुद्ध हाम्रो गम्भीर असहमति पनि वर्तमान संविधानमाथि राजावादी शक्ति, भारतीय साम्राज्यवाद तथा स्वयं गणतन्त्रवादी शक्तिहरूको कुशासनको परिणाम त्रिकोणात्मक आक्रमण भइरहेको छ उहाँले भन्नुभएको छ। विगतमा एमाले भारतीय साम्राज्यवादको मिलिमतोमा संविधान विपरीत दुई पटक संसद विघटन गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, संविधानको मूल आत्मामाथि प्रहार गरेको एमाले अहिले पनि त्यो नीतिबाट पछाडि हटेको छैन। गणतन्त्रवादी शक्तिहरूले कुशासनका कारण जनतामा देखा परेको असन्तोषलाई प्रतिक्रियावादी शक्तिहरूले प्रतिगामी दिशा दिनका लागि पूरा प्रयत्न गरिरहेको परिप्रेक्ष्यमा संविधानको रक्षाको प्रश्न नेपाली राजनीतिको महत्त्वपूर्ण कार्यभार बन्न जान्छ। त्यही आवश्यकतालाई बोध गरेर नै हाम्रो पार्टीले प्रतिगमन विरुद्धको गठबन्धनमा जोड दिने नीति अपनाउँदै आएको छ उहाँको भनाइरहेको छ। संविधान सभाबाट संविधानको निर्माण अभियानमा नेपालको लोकतान्त्रिक आन्दोलनमा नयाँ परिवर्तन भएको उल्लेख गर्दै प्रतिक्रियावादी शक्तिहरू क्रियाशील भइरहेको अवस्थामा ती जनविरोधी शक्तिहरूको संविधानलाई असफल पार्ने षड्यन्त्रका विरुद्ध सम्पूर्ण नेपाली जनतालाई एकगठ हुन आह्वान समेत उहाँले गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री संविधान रक्षाका लागि वामपन्थी पार्टीहरू बीचको एकताको पक्षमा उभिनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उहाँले क्रान्तिका उपलब्धिको रक्षा र विकासका लागि वामपन्थी शक्तिहरू एकताबद्ध हुन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, वाम लोकतान्त्रिक शक्तिहरूले मिलेर प्रतिस्पर्धामा काम गर्नुपर्छ, तब मात्र जनताले फरक अनुभूति गर्ने गरी काम गर्न सकिन्छ। यो संविधान कार्यान्वयनको दशक पनि हो, त्यसैले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनु हाम्रो कर्तव्य हो, उहाँको भनाइरहेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले संविधान पवित्र दस्तावेज रहेको र कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। संविधान दिवसको अवसरमा उहाँले यसको कार्यान्वयनको पक्षमा जोड दिनु भएको हो। नेपालको संविधान जारी भएको 8 वर्ष पुरा हुँदैछ। उहाँले भन्नुभयो, यसले मूल रूपमा अंगीकार गरेको नीति र सिद्धान्त अनुसार कार्यान्वयन हुँदै गएको अनुभूति भइरहेको छ। यो संविधान राज्यको शासन, प्रशासन, न्यायपालिकाले गर्ने भूमिका र अन्य भूमिकाको विषयमा स्पष्ट व्यवस्था छ। त्यस हिसाबले यो पवित्र दस्तावेज हो। त्यो कार्यान्वयन गर्ने क्रममा केही कानुन बन्ने क्रममा होलान्। संविधान कार्यान्वयनका क्रममा न्यायालय संविधानको व्याख्या गर्ने जिम्मेवारी र भूमिका निर्वाह गर्दै आएको छ। संविधानलाई गतिशीलता दिने काम गर्दै आएको छ। संविधानले मौलिक अधिकार र मानव अधिकारका विषयमा न्यायपालिकाले संवेदनशील तरिकाले हेर्दछ। संविधानको व्याख्या गर्ने र आवश्यक कानुनको अभाव देखिएमा कानुन निर्माण गर्नका लागि आवश्यक निर्देशनात्मक आदेश आएको छ। उहाँले भन्नुभएको छ, संविधान जतिसुकै राम्रो भए पनि केही कमी हुन्छ भनेर नै संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ। न्यायपालिकाले संविधानवाद नीतिगत सिद्धान्तलाई हेरेर व्याख्या गर्ने काम गर्छ। छुटेको हुन सक्छ, केही अलपत्र परेको हुन सक्छ, कतै दुविधा देखिने खालका प्रावधान आउँछ। समग्रमा संविधानमा जहाँ जहाँ समस्या र दुविधा पर्छ, कार्यान्वयनका क्रममा देखिने समस्यालाई अदालतले आदेश वा फैसलाले गाँठो फुकाउने काम गर्छ। जनताले बनाएको उत्कृष्ट संविधान हो। संविधान सैद्धान्तिक रूपमा म त्यो मान्दछु। त्यसैले संविधानको व्याख्या गर्ने अन्तिम जिम्मेवारी न्यायालयलाई दिएको छ। उहाँले भन्नुभएको छ, संविधान बमोजिम बनाउनु पर्ने कानुन पनि बनिरहेका छन्, तर केही मौलिक हकका कानुनहरू बन्न बाँकी छ। तर ढिलाइ भएको खण्डमा अदालतमा न्यायका लागि आएमा अदालतबाट आदेश दिएर कानुन बनाउनका लागि निर्देशनात्मक आदेश पनि दिने गरेका छौँ। त्यसले गर्दा पनि कानुन बनाउन सहज हुन्छ भन्ने लागेको छ। समयमा कानुन बनाउँदा न्यायका उपभोक्तालाई सहज हुन्छ। कुनै मुद्दामा त यति अवधिभित्र बनाउनु भनेर अवधि पनि हामीले तोकिदिएका छौँ। त्यस्ता कुराले पनि महत्त्व राख्छ भन्ने लाग्छ, उहाँको भनाइरहेको छ। म अधिकृत तहदेखि नै न्याय क्षेत्रमा प्रवेश गरेको। निश्चय नै करियर जज र अरू कानुन व्यवसायबाट आएका न्यायाधीशमा केही फरक हुँदैन। कर्मचारीबाट आएको न्यायाधीश र कानुन व्यवसायबाट आएको न्यायाधीशमा बुझाइ आफ्नो हुन सक्छ, तर काम गराएको हिसाबमा केही फरक छैन। तर कानुन व्यवसायबाट आएर न्यायाधीशले पनि धेरै राम्रो काम गर्नुभएको छ। न्यायपालिकामा अत्यन्त राम्रो काम गरेर जानु भएको छ। न्यायपालिकालाई राम्रो ढङ्गले नेतृत्व र सञ्चालन गर्न सक्नु मुख्य कुरा हो। के कसरी आयो भनेर खास फरक हुँदैन जस्तो मेरो अनुभव छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, संविधान दिवसको अवसरमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले भन्नुभएको छ, संविधान पवित्र दस्तावेज हो, तर कार्यान्वयनमा हामीले ध्यान दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन अध्यापन गराउन पूर्वाञ्चल विश्वविद्यालयबाट अनुमति पाएको काठमाडौँको बिजुली बजार स्थित चक्रवर्ती हबी एकाडेमीलाई विश्वविद्यालयले कारबाही गरेको भेटिएको छ। एक वर्षमा 100 जना विद्यार्थीलाई भर्ना गर्ने अनुमति पाएको चक्रवर्ती कलेजले 300 जनासम्म विद्यार्थी भर्ना गरी लाखौं रकम उठाएपछि पूर्वाञ्चल विश्वविद्यालयले यस वर्षको भर्ना प्रक्रियालाई स्थगन गरिदिएको छ। कलेजका प्रिन्सिपल देवेन्द्र बहादुर भण्डारीले हरेक वर्ष 100 जना विद्यार्थी पढाउने कोटा पाए पनि कोटाभन्दा माथि गई भर्ना लिने क्रम नरोकिएपछि कारबाही गरिएको विश्वविद्यालयले बताएको छ। साथै कलेजका सञ्चालक तथा क्याम्पस प्रमुखले विश्वविद्यालयको हित र पठन पाठनलाई निष्कलङ्क राख्न नसकेको भन्दै समेत सचेत गराएको छ। विश्वविद्यालयले सार्वजनिक सूचना जारी गरी यस वर्षको BA LLB को भर्ना प्रक्रियामा विश्वविद्यालयबाट दिइएको कोटाभन्दा बढी भर्ना गरेका कारण चक्रवर्ती कलेजलाई कारबाही गरी रोकेको जनाइएको छ। विश्वविद्यालयका एक पदाधिकारीका अनुसार चक्रवर्ती कलेजका प्रमुख देवेन्द्र बहादुर भण्डारीले लाखौं रकम लिएर कोटाभन्दा बढी विद्यार्थी भर्ना गर्ने अनि विश्वविद्यालयले प्रक्रियामा प्रश्न उठाएपछि अदालत पुगेर अन्तरिम आदेश लिने गरेको जनाइएको छ। विश्वविद्यालयका ती पदाधिकारीले भनेका छन्, विद्यार्थीको भविष्य अन्यल हुने भएपछि अदालत पनि नरम बनिदिँदो रहेछ, जसले गर्दा गुणस्तर दिन नसक्ने तर विद्यार्थीलाई लाखौं रकम असुल गरेकाले कारबाही गर्नु परेको उहाँको भनाइ छ। कलेजले विद्यार्थी भर्ना बाहेक गुणस्तर र शैक्षिक पूर्वाधारमा ध्यान नदिएकाले कारबाही गरिएको सार्वजनिक सूचनामा उल्लेख छ। चक्रवर्ती कलेजले लामो समयदेखि भर्ना प्रक्रियामा अपारदर्शी बन्ने र हरेक वर्ष अनियन्त्रित शुल्क बढाएका कारण लामो समयदेखि विद्यार्थीहरू समेत आन्दोलित छन्। भर्ना हुने समयमा एक प्रकारको शुल्कमा विश्वास दिलाउने र हरेक वर्ष लाखमा शुल्क बढाउने प्रवृत्ति देखिएपछि विद्यार्थीहरूले आन्दोलन सुरु गरेका हुन्। 5 वर्ष यता लाखमा शुल्क बढाउने गरेको आन्दोलनरत एक विद्यार्थीले बताएका छन्। यसको विरोध गर्दा कलेजबाट दिइने एसेसमेन्टहरूमा कारबाही गर्छु भन्ने धम्की समेत दिने गरेको ती विद्यार्थीले बताएका छन्। त्यसो त हालसम्म क्याम्पस प्रमुख रहेका कलेजका सञ्चालक देवेन्द्र बहादुर भण्डारीका औपचारिक 2 श्रीमती छन्। तीमध्ये
जेठी श्रीमती नरमाया भण्डारी र उनका छोरा र 2 छोरी रहेका छन्। लामो समयदेखि घरेलु हिंसा झेलिरहेको बताउने यो परिवारले आफ्नै बा विरुद्ध अंशमुद्दा लडिरहेका थिए। आमा नरमाया भण्डारी, छोरा निरज भण्डारी, छोरीहरू अल्पना भण्डारी र श्वेता भण्डारीले आफ्नै बाबा देवेन्द्र बहादुर भण्डारीसँग सबै तहका अदालतहरूमा अंशमुद्दा जितेका छन्। सर्वोच्च अदालतले चल अचल सम्पत्तिमा आधा आधा बनाउने फैसला गरेको थियो, जसअनुसार कलेजको आधा शेयर छोरा निरजका नाममा गइसकेको छ। तर मुद्दा गरी 50% शेयर पाएका छोरा निरजलाई कलेजमा छिर्न दिइएको छैन। छोरा निरज भण्डारी भन्छन्, मैले मुद्दा जिते पनि कलेजमा गुण्डा प्रयोग गरी भित्र पस्न दिनुभएको छैन। कलेजको करोडौँ रकम हिनामिना गर्नुभएको सूचना पाएका छौँ, जसले हामी 5 वर्षको ड्यू डेलिजेन्स अडिट DDA को माग गरे बमोजिम अदालतबाट अन्तरिम आदेश लिएर आएका छौँ। DDA प्रतिवेदनले कलेजमा कानुन विपरीत दिएका छात्रवृत्ति, माइन्युट बिना भएको खर्च, नियम विपरीत परिचालन भएको सम्पत्तिको लेखाजोखा गरी प्रतिवेदन तयार हुन्छ। उच्च अदालत पाटनका न्यायाधीश देवेन्द्र बहादुर बम र किरण कुमार पौखेलको संयुक्त इजलासले प्रतिवेदन तयार गर्न रजिस्टर्ड चार्टर्ड एकाउन्टेन्टलाई नियुक्ति गर्न समेत अन्तरिम आदेश दिएको छ। तर विभिन्न बाहना र उच्च अदालतको फाँटलाई समेत प्रभावित पारी मुद्दाको सुनवाई लम्ब्याइरहेको बताइएको छ। विश्वविद्यालयको नियम विपरीत विभिन्न सुरक्षा निकायका व्यक्तिहरूलाई छात्रवृत्तिको व्यवस्था मिलाएर परिवारलाई अनावश्यक कारबाही गर्ने गरेको समेत परिवारका सदस्यले आरोप लगाएको जनाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTBT र नेपाल विद्यार्थी संघ बीच अस्ति पालिकामा 120 जनालाई छात्रवृत्ति उपलब्ध गराउने सहमति बनेको छ। परिषदका 3वटा आङ्गिक क्याम्पसमा पठन पाठन, खाना र आवास निःशुल्क हुने गरी CTBT र नेवी संघ बीच सहमति भएको छ। विगत जिल्लाका 80 पालिकाका दलित, मुस्लिम, विपन्न र सीमान्तकृतलाई विशेष छात्रवृत्तिमा उपलब्ध भएको जनाइएको छ। छात्रवृत्ति डिप्लोमा इन फार्मेसी अध्ययन गर्नेले प्राप्त गर्नेछन्। आगामी आर्थिक वर्षबाट थप आङ्गिक शिक्षालयबाट प्रमाणपत्र नर्सिङ कार्यक्रम सञ्चालनका लागि टोली बनाई अध्ययन गर्ने पक्षीय बीच सहमति बनेको जनाइएको छ। परिषदबाट सञ्चालित परीक्षाको ट्रान्सक्रिप्ट प्रदेश कार्यालयबाट वितरणको व्यवस्था गरिने सहमति भएको छ। सहमतिमा परिषदका तर्फबाट निर्देशक रामहरि देवकोटा, विनोद बडाल, टैलेन्द्र आचार्य र उपनिर्देशक एकराज अधिकारीले हस्ताक्षर गर्नुभयो। नेवी संघबाट परिषद संयोजक सुशील खड्का, सहसंयोजक कर्णबहादुर ओली, उत्तम खड्का र नेवी संघ केन्द्रीय सदस्य युङजोर कार्कीले हस्ताक्षर गर्नुभएको जनाइएको छ। विद्यार्थीको उत्तर पुस्तिका साटफेट गरेको भन्दै विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसका विद्यार्थी संगठनले आन्दोलन थालेका छन्। स्नातक तहमा अध्ययनरत विद्यार्थी सन्ध्या कार्कीको कपी साटेर आस्था दत्तलाई नम्बर दिएको भन्दै महेन्द्र मोरङमा रहेका विद्यार्थी संगठनहरू आन्दोलित भएका हुन्। आन्दोलित विद्यार्थीहरूले परीक्षा नियन्त्रण कार्यालयको गाडीमा आगजनी गर्नुका साथै कार्यालय प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका छन्। आस्था महेन्द्र मोरङ क्याम्पसमै कार्यरत राजन दत्तकी छोरी रहेको बुझिएको छ। मानविक संकाय पहिलो वर्षमा अध्ययनरत कार्कीको थप कापी साटेर आस्था दत्तकोमा अट्याच गरिएको विद्यार्थी संगठनले निकालेको विज्ञप्तिमा दाबी गरिएको छ। सन्ध्याले लेखेको मानविकी संकायको स्नातक पहिलो वर्ष अंग्रेजी विषयको उत्तर पुस्तिका गाडको सहयोगमा दत्तकी छोरीको उत्तर पुस्तिकामा गाभेर उनलाई उत्तीर्ण गराइएको विद्यार्थी संगठनको जिकिर छ। उत्तर पुस्तिका साटिएपछि सन्ध्या भने अनुत्तीर्ण भएको नेपाल विद्यार्थी संघ महेन्द्र मोरङ इकाइ कार्यवाहक सभापति प्रशान्त यादवले दाबी गर्नुभयो। आक्रोशित विद्यार्थीले बुधबार बिहान 5 बजे डिग्री क्याम्पस परिसरमा पार्किङ गरी राखेको 12-17-82-38 नम्बरको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रणको गाडीमा आगो लगाएका छन्। दोषीलाई कारबाही नगरी थप आन्दोलन गर्ने अनि राष्ट्रविका इकाइ अध्यक्ष केशव भण्डारीले बताउनुभयो। भारतीय योग गुरु रामदेवले नेपाली गायक तथा अभिनेता प्रकाश सपुतको खोलेर प्रशंसा गर्नुभएको छ। उहाँले सपुतलाई नेपालका सलमान खान, शाहरुख खान र आमिर खान भन्दा पनि ठुलो स्टार भएको बताउनुभयो। पतञ्जलि योगपीठले नयाँ दिल्लीको इन्दिरा गान्धी स्टेडियममा आयोजना गरेको विशेष कार्यक्रममा प्रकाश सपुतले साङ्गीतिक प्रस्तुति दिनुभएको थियो। स्टेजमा उक्लिनु भएका सपुतलाई रामदेवले स्वागत गर्दै खोलेर प्रशंसा गर्न भ्याउनुभयो। उहाँले सपुतलाई अँगालो हाल्दै उहाँलाई नेपालका एउटा ठुला स्टारको रूपमा चिनाउनुभयो। यी नेपालका सलमान खान, शाहरुख खान, आमिर खान भन्दा ठुला स्टार हुन्। तिमी आफ्नो काममा पुरै निष्ठावान छौ। 100मा 100 नम्बर दिन्छु प्रकाश भाइलाई। जोरदार अभिनन्दन यी बच्चालाई, सपुतको प्रशंसा गर्दै रामदेवले भन्नुभयो। संसारभर नेपाली समाजको गौरव बढाउन पनि रामदेवले सपुतलाई शुभकामना दिनुभयो। सपुतले पनि यो पर्फर्मेन्सपछि सामाजिक सञ्जाल मार्फत आफूले पाएको सफलता अमूल्य रहेको बताउनुभयो। प्रकाशले लेख्नुभयो, दर्शक माझ पुग्नुको आनन्द अरू केहीसँग तुलना हुन सक्दैन। पछिल्लो 4 वर्ष मैले देश विदेशमा छरिएर रहनुभएका नेपालीहरूको अथाह माया प्रत्यक्ष महसुस गर्न पाएको छु। एउटा गायक कलाकारका रूपमा गीत र भिडियो मार्फत, एउटा पर्फर्मरका रूपमा स्टेज मार्फत आफ्नो क्षमता र क्षेत्र अनुसारको यो सफलता मेरा लागि अमूल्य छ, अकल्पनीय छ। कामको कुरा गर्दा गायक सपुतको डेब्यू फिल्म प्रदेशी 2 असोज 26 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ।
एसियाली विकास बैंक एडीबीले 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.3% मा सीमित रहने प्रक्षेपण गरेको छ। बुधबार एडीबीले एसियन डेभलपमेन्ट आउटलुक 2023 रिपोर्ट सार्वजनिक गर्दै सन् 2023 मा नेपालको आर्थिक वृद्धि दर 4.3% मा सीमित रहने प्रक्षेपण गरेको हो। रिपोर्टमा कोभिड महामारीपछि लगातार 2 वर्ष बलियो आर्थिक वृद्धि हासिल गरे पनि गत आर्थिक वर्षमा वृद्धि दर अपेक्षित भन्दा बढी नै घटेको उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा आर्थिक वृद्धि दर 1.9% मा सीमित भए पनि यस वर्ष नेपालको आर्थिक वृद्धि दर विस्तार हुँदै 4.3% पुग्ने एडीबीको प्रक्षेपण छ। त्यसै चालु आर्थिक वर्षमा नेपालको मुद्रास्फीति अर्थात् महँगी घटेर 6.2% हाराहारीमा सीमित हुने प्रक्षेपण छ भने केन्द्रीय बैंकले नीतिगत दर घटाएका कारण ब्याज दर कम हुने र आर्थिक गतिविधिले गति लिने एडीबीले अनुमान गरेको छ। नेपाल राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जाको 12 करोडको सीमा तत्कालै खुलाउने भएको छ। मंगलबार भएको वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको छलफलपछि नेपाल राष्ट्र बैंक मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमा खुलाउने तयार भएको छलफलमा सहभागी एक अधिकारीले जानकारी दिनुभयो। बजेटमा आएको नेपाल राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्ड मार्फत कार्यान्वयन गर्नुपर्ने व्यवस्था कार्यान्वयनको सम्बन्धमा छलफल गर्न समितिको बैठक बसेको थियो। बैठकको एजेन्डा अनुसार नै छलफल भए पनि अन्तिममा मार्जिन प्रकृतिको शेयर धितो कर्जाको विषयमा छलफल भएको जनाइएको छ। छलफलको अन्तिमतिर अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नै भू उपयोग नियमावली संशोधन मार्फत जग्गाको कित्ताकाट खुलाएको भन्दै अब शेयर बजारमा पनि तरलता सहजीकरण गरिनुपर्ने बताउनु भएको थियो। त्यसका लागि राष्ट्र बैंक केही लचिलो बन्न अर्थमन्त्री महतले गभर्नर अधिकारीलाई आग्रह गरेको स्रोतले जनाएको छ। घर जग्गाको समस्या पनि समाधान भएको छ। आर्थिक गतिविधि बढाउन शेयर बजारलाई पनि सहज बनाउनु पर्यो। अर्थमन्त्री महतले छलफलमा भन्नुभएको थियो मार्जिन प्रकृतिको शेयर धितो कर्जामा 12 करोडको सीमाले अर्थतन्त्रमा कुनै फाइदा भयो जस्तो देखिँदैन। 12 करोडको सीमालाई हटाएर सकेसम्म कुनै सीमा नै नराखौँ, राख्नै पर्ने भाइ 25 करोडको सीमा राख्दा उपयुक्त हुन्छ उहाँको भनाइ छ। अर्थमन्त्री महतले 12 करोडको सीमा हटाउन प्रस्ताव गरेपछि गभर्नर अधिकारीले भने 12 करोडको सीमाले गर्दा नै आफै सबैको तारो बनेको भन्दै त्यसलाई हटाउने बताएको स्रोतको दाबी छ। 12 करोडको सीमाले गर्दा सबैका लागि गालीको पात्र बनेको छु। गभर्नरको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो उक्त सीमा हटाएपछि गाली गर्ने पात्र पनि फेरिएला नि उहाँको भनाइ छ। मंगलबारको छलफलबाट मात्रै गभर्नर अधिकारी 12 करोडको सीमा हटाउन तयार भएको भन्ने नभएको जनाइएको छ। त्यसअघि सोमबार पनि गभर्नर अधिकारी र अर्थमन्त्री डाक्टर महतबीच छुट्टै छलफल भएको थियो। उक्त छलफलमा आर्थिक गतिविधि बढाउन मौद्रिक नीतिमा केही लचकता अपनाउने विषयमा छलफल भएको स्रोतले जनाएको छ। उक्त छलफलमा गभर्नर र अर्थमन्त्री बीच सबै विषयमा सकारात्मक छलफल भएपछि मंगलबारको छलफलमा गभर्नरले 12 करोडको सीमा हटाउन सकारात्मक रहेको जनाइएको छ। 12 करोडको सीमा हटाउन तयार भए पनि त्यसमा कतिको सीमा राख्ने भन्ने विषयमा छलफल नै हुन बाँकी रहेको राष्ट्र बैंकका अधिकारीहरूले बताएका छन्। मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षासम्म पर्खिने वा अहिले नै 12 करोडको सीमा हटाउने भन्ने विषयमा राष्ट्र बैंकमा छलफल नभएको ती अधिकारीले बताएका छन्। वर्षौंदेखिको अशान्तिको बोझले दबिएका यमनी जनता अहिले निरन्तर खडेरीको चुनौती सामना गरिरहेका छन्। यसले यमनको कृषि क्षेत्रका लागि झनै खतरा निम्ति आएको छ। कृषि क्षेत्र युद्धग्रस्त यमनी जनताका लागि जीवन जिउने माध्यम हो। सानाको बाहिरी भागमा रहेका गाउँहरूमा सुक्खा र फुटेको माटो सुक्खा इनारहरू देखिएका छन्। राजधानीबाट करिब 10 किलोमिटर उत्तर पूर्वमा रहेको श्रावण गाउँमा पानीको जलाशय सोकेका छन्। यस वर्ष यमनमा कम वर्षा भएको छ जसका कारण कृषि क्षेत्रमा उल्लेख्य अन्नबाली लगाउन जनताले सकेका छैनन्। हालैको एक प्रतिवेदनमा संयुक्त राष्ट्र युएनले जलवायु परिवर्तन सम्बन्धी प्राकृतिक प्रकोपहरूले युद्धग्रस्त देशमा मानवीय सङ्कट बढाएको र मौसमी घटनाले सिंचाइ सुविधा ध्वस्त पारेको बताएको छ। यमनमा खाद्यान्न र जीविकोपार्जनमा असुरक्षा बढ्दै गएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार यमनमा 2022 यता प्राकृतिक प्रकोप र अन्य प्रकोपका कारण विस्थापित व्यक्तिहरूको संख्या दोब्बर भएको उल्लेख गरिएको छ। दक्षिणी लेबनानी तटीय सहर सिडोन नजिकैको ऐन अल हेल्प वे हाउ शरणार्थी शिविरमा प्यालेस्टाइन लिबरेसन अर्गनाइजेसन PLO लडाकुहरू र इस्लामवादी लडाकुहरू बीच युद्धविराम लागू भएको केही दिनपछि अधिकांश शरणार्थीहरूको जनजीवन सामान्य अवस्थामा फर्किएको उल्लेख छ। झडपका कारण भागेका उनीहरू पुनः आफू बसेको स्थानमै फर्कन थालेका छन्। यद्यपि अझै पनि झडप हुने डर उनीहरूमा रहेको छ। लेबनानी संसदका सभामुख नाबिह बेरीले युद्धविरामको मध्यस्थता गर्नुभएको थियो तर पनि विनाश र क्षतिको मात्रा ठूलो रहेको बताइयो। पाकिस्तानी शरणार्थी नाजिक क्लाइभले स्थानको बिनाको अवस्था देख्दा स्तब्ध भएको बताउनुभयो। उहाँले केही शरणार्थीहरूले पनि सुरक्षा अवस्था अझै अस्थिर भएकाले आफूहरू तत्काल शिविरमा नफर्कने जनाएको बताउनुभयो। ऐन अल हेल्वेहमा शान्तता कायम भए पनि झडपको डरले शिविर र आसपासका क्षेत्रका जनजीवन तनावग्रस्त बनेको छ। झडपको मुख्य कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
क्यानाडाले भारतका लागि नयाँ ट्राभल एडभाइजरी जारी गरेको छ। क्यानाडाले आफ्नो नागरिकलाई अत्यन्त सतर्क रहन भन्दै भारत प्रशासित जम्मू काश्मीरको यात्रा नगर्न आग्रह गरेको छ। जम्मू काश्मीरमा आतंकवाद, अतिवाद, अशान्ति र अपहरणको खतरा रहेको क्यानाडाले जारी गरेको एडभाइजरीमा उल्लेख छ। यस्तै पाकिस्तानसँग सीमा जोडिएको भारतका गुजरात, पन्जाब र राजस्थानका क्षेत्रमा नजान पनि क्यानाडाले आफ्नो नागरिकलाई भनेको छ। क्यानाडाको यो नयाँ ट्राभल एडभाइजरी दुई देशबीच तनाव बढिरहेका बेला जारी भएको हो। सोमबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले हरदीप सिंह निज्जरको हत्यामा भारत सरकारको संलग्नता रहेको आरोप लगाउनु भएको थियो। यसका साथै क्यानाडाले एकजना भारतीय कूटनीतिज्ञलाई निष्कासन गरेको थियो। त्यस लगत्तै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश निकाला गरेको थियो। यस्तै बीच खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्याको विषयलाई लिएर तनावग्रस्त बनेको भारत र क्यानाडा बीचको सम्बन्ध थप पेचिलो बन्दै गएको छ। कूटनीतिज्ञलाई देश निकाला गर्ने प्रतिस्पर्धामा उत्रिएका क्यानाडा र भारतले बुधबार एकअर्का विरुद्ध थप दबाव पनि बढाएका छन्। मंगलबार राति क्यानाडाले भारतमा रहेका आफ्ना नागरिकलाई सतर्क रहन भन्दै ट्राभल एडभाइजरी अपडेट गरेको थियो। त्यसको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडामा रहेका आफ्ना नागरिकलाई ट्राभल एडभाइजरी जारी गरेको छ। भारतले क्यानाडामा रहेका आफ्ना नागरिकलाई अत्याधिक सावधानी अपनाउन, क्यानाडामा भारत विरोधी गतिविधिहरू सहित क्षेत्र र सम्भावित स्थानहरूमा यात्रा नगर्न र सतर्क रहन भन्दै कुनै अप्ठ्यारो परेको खण्डमा भारतीय नियोगहरूलाई जानकारी गराउन भनेको छ। क्यानाडामा बढ्दो भारत विरोधी गतिविधि र राजनैतिक रूपमा माफ गरिएको घृणित अपराध र आपराधिक हिंसालाई ध्यानमा राख्दै त्यहाँका सबै भारतीय नागरिक र यात्राको तयारीमा रहेकाहरूलाई अत्यन्त सावधानी अपनाउन आग्रह छ। भारतीय नागरिकहरूलाई क्यानाडामा भारत विरोधी एजेन्डाको विरोध भइरहेका क्षेत्र र सम्भावित स्थानहरूमा यात्रा नगर्नुहोला, भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। भारतका गुजरात, पन्जाब, राजस्थान र पाकिस्तानसँग सीमा जोडिएका क्षेत्रमा नजान पनि क्यानाडाले यसअघि ट्राभल एडभाइजरी जारी गर्दै आफ्ना नागरिकलाई भनिसकेको छ। एसियन गेम्स अन्तर्गत पुरुष भलिबलमा भएको दोस्रो खेलमा नेपालले 3-0 इरानसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। बुधबार भएको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल इरानसँग 25-9, 25-14 र 25-13 ले पराजित भएको हो। मंगलबार भएको पहिलो खेलमा बहराइनसँग 3-1 ले पराजित भएको थियो। प्रतियोगितामा पदक जित्ने सम्भावना सकिए पनि नेपाली पुरुष भलिबल टिमले अब वरियताका लागि भनी खेल्ने जनाइएको छ। बिहिबारदेखि काठमाडौँमा हुने साफ अन्डर-19 च्याम्पियनसिपमा नेपाली उपाधि जित्ने लक्ष्य लिएको छ। प्रतियोगिता अन्तर्गत नेपालले पहिलो खेल बिहिबार दिउँसो 4:30 बजे दशरथ रङ्गशालामा पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने जनाइएको छ। बिहिबार दिउँसो 1:30 बजे भारतले बङ्गलादेशसँग दशरथ रङ्गशालामा नै प्रतिस्पर्धा गर्नेछ। समूह एमा नेपाल, पाकिस्तान र मालदिप्स रहेका छन्। त्यस्तै समूह बीमा भारत, भुटान र बङ्गलादेश रहेका छन्। नेपालले यसअघि सन् 2015 मा घरेलु मैदानमा नै उपाधि जितेको थियो। प्रशिक्षक सुनिल श्रेष्ठले खेल अघिको पत्रकार सम्मेलनमा समूह विजेता बनेर सेमिफाइनलमा जाने र उपाधि जित्ने लक्ष्य रहेको बताउनुभयो। हाम्रो लक्ष्य भनेको हरेक खेल जित्दै जाने, समूह विजेता बन्दै उपाधि जित्ने लक्ष्य हो, उहाँको भनाइ छ। नेपालका कप्तान जियारथ शेखले पनि राम्रो तयारी भएको बताउनुभयो। हाम्रो तयारी राम्रो भइरहेको छ, आशा छ भोलिको खेल पनि राम्रो हुनेछ, उहाँले खेल अघिको पत्रकार सम्मेलनमा भन्नुभएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।